टेस्ट राइड हो क्या दाजु म अहिले आउँछु कति बजीसम्म हुन्छ कति बजीसम्म हुन्छ कति बजीसम्म होइन होइन कि म घर इम्पोर्टेन्ट काम छ आउँछु के ए च्याप्पै नपार्नु नि दाजु म आउँछु के टेस्ट राइड राखेको रहेछ के आउनु कि आउनु आउनु कि आउनु भन्नुभयो क्या बिचमा बोल्ने त नि त्यहाँ जाममा जाममा होइन त्यहाँ हिँड्नु भनेको मैले हजुरलाई दाइ यो जाममा होइन त्यहाँ गर कुरा मैले त्यहाँ गर कुरा गरौँ भनेर राम्रोसँग भनि कहाँ थिएँ ल हिँड्नु सुन्नु है म्याम यो गाडी अगाडि आएको थियो होइन यो गाडी अगाडि आएको थियो उहाँले आएर ठोक्नु होइन साइलाइटको कुरा होइन यो यो ग यो हजुरलाई मैले दाइ त्यहाँ मैले तिनचोटि इन्डिकेटर होइन यसले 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 झ्याप ब्रेक हानेपछि हजुरले यो हजुरले हजुरले उहाँले यो इन्डिकेटर अनि मैले त होइन नि हजुर यति कुरो बुझ्नु न के अरे म यतै जानु लागेको कहाँ ला हजुरमा हजुर कहाँ हजुर कहाँ हजुर जाने कहाँ हजुर कहाँ हजुर जाने कहाँ हजुर जाने चाहिँ कहाँ हो हजुर जाने कहाँ भन्नु न लाइसेन्स त देखाउनु परिहाल्नु है नि दाजु ए म्याम क्या गइदियो नि त फोनमा तोलेर आउँछु म त रेडी म के छु भन्दाखेरि हेर्नु म्याम अगाडि जिप थियो होइन जिपले रोक्यो मैले ब्रेक हाने होइन अनि उहाँ आएर यो लेगाडले हानेको त्यो अरू होइन हजुरको लेगाडले हान्यो म रोक्न त पऱ्यो नि दाइ अगाडि गाडी आसी अगाडि आसी म अगाडि गाडीसँग गर ठोकेँ नि हजुर भन्नु न म ठ्याक्कै रोकेपछि त हजुरले आएर ठोक्नु नि त मैले त हजुरलाई ठोकेको होइन नि त हजुर हजुरलाई ब्रेक हान्ने आउँदैन हजुरलाई ब्रेक हान्ने आउँदैन अगाडिको गाडीले म अगाडिको के अरे के अरे मैले ब्रेक त जहाँ पनि यति कुरा बुझ्नु हजुर नसिकाउनु मलाई अनि ब्रेक त हान्नु पर्छ नि ब्रेक हाने मलाई ठोकिदिनु त हजुरले के अरे अनि कुद तिन चारवटा होइन सयवटै कुदा पनि ब्रेक त हान्नु पऱ्यो नि दाजु यार म्याम म्यामसँग कुरा गर्नु कि हजुरसँग कुरा गरेर सहेन होइन म्याम के गरौँ ल भन्नु हेर्नु मैले मैले रोकेको ठाउँमै रोकेको उहाँले पछाडि अडाएर हानिदिनु होइन स्याद थोरै थोरै छोभा नि यता म्याम थोरै छोभा नि यो फोरिन्थेन यति कुरा बोल्नु झट्टै हान्नुको फेरि उहाँ थोरै छोर म त अगाडि जिप बसी त हान्नु पऱ्यो नि दाजु यार अगाडि जिप बसी त अगाडि अनि मैले त्यो बिचबाट त होइन साइडलाई कुरा गरौँ भने राम्रोसँग पछाडि गाडी जाम पनि भइरहेको थियो हजुर त्यही उभिनु थियो हजुर म अगाडि म मेरो अगाडि गाडी थियो किन हजुर यति हान्नु मैले गाडीलाई लगाएर ठोक्ने हो मैले गाडीलाई लगाएर ठोक्ने हो यति कुरो मैले गाडीलाई लगाएर ठोक्नु त होइन नि के अरे होइन मैले गाडीलाई लगाएर ठोक्ने त होइन नि मेरो होइन राइटको लेफ्टको छोड्नु मैले गाडीलाई लगाएर ठोक्ने कि नाइ मैले गाडीलाई लगाएर ठोक्ने कि नाइ मैले गाडीलाई लगाएर ठोक्ने नै सिधा जानु नआएको सिधा गाडी आयो गाडीलाई ब्रेक त हान्नु परिहाल्यो नि दाजु म अर्को लेनमा होइन म त्यही छेउमै छु दाजु म अनि गाडीको पछाडि त रोक्ने गाडीको अगाडि गएर रोक्ने त नि कस्तो कुरा गर्नुहुन्छ के अरे कता गाडी त्यही अगाडि रोकेपछि त म त्यही रोकेर बसिराखु कस्तो औडा गर्ने दाजु यार सुहाएन नि यो त गाडीको पछाडि गएर रोक्दाखेरि पछाडि डाँडा हानिदिइरह अनि किन ब्रेक हानिस् किन ब्रेक हानिस् भने हुन्छ दाजु के अरे रोक्दाखेरि काट इन्डिकेटर बाल्ने र रोक्दाखेरि इन्डिकेटर बाल्नुपर्छ म्याम हेर्नु म त म त म त मेरो भाँचेको हो म बोल्नुपर्छ होइन म लाटो भएर भयो होइन लाइसेन्स बेलुक हजुरलाई दिइसकेँ मैले गाडी रोक्दाखेरि उहाँ टाढा हानिदिनु यहाँ लेगामा हानिदिनु थोरै थोरै छोएको नि होइन धेरै छोएर भाँचेको यो चाहिँ अब यो झापा सोरुममा पनि पाउँदैन म भर्खर अर्को मान्छे लिएर हिँड्नु पऱ्यो नि कसरी लिएर हिँड्ने मैले त ल भन्नु त भन्नु न अर्को मान्छे लिएर हिँड्नु पऱ्यो मैले कल कल लिएर हिँड्ने भर्खर इमर्जेन्सी पऱ्यो भन्छु म नै हस्पिटल हिँडेको ल जाऊँ दाजु सुन्नु न
उत्या तल पछाडी मेरो बाइक ठोकिदिनु पछाडी एउटा दया र हैन यहाँ जडीबुटी चोकमा दुईटै आउनु हो लाइसेन्स वहाँ दिसकेम लाइसेन्स बिलबुकहरु मेरो पछाडीको चाहिँ त्यो सिट बस्नी चाहिँ फुड स्प्रे नै ठोके यस्तो भयो नाटेको वहाँ जडीबुटी गर्नु भएको मलाई बोल सर देख्नु भएको थिएन मेरो कुरा सुन हजुर म र उहाँ हो हजुर म भ्लग गरिरहेको अहि भ्लग गरेको थिएन अहिले चाहिँ हजुर बन्द गर्ने ए ल सो कुरा मिलेको छ अब लाइसेन्स चाहिँ यहीँ जडीबुटीको चोकमा दिएको थिएँ क्या अब पहिला लाइसेन्स लिनु पऱ्यो अनि त्यसपछि बोल्छु है म चाहिँ दाजु अघि हाम्रो यहाँ एक्सिडेन्ट परेको थियो होइन ऐ अनि त्यहाँबाट अफिससँग मिलेर कुरा भयो त्यही भएर लिन आएको हजुर यहाँको यो पिलियन यो भाँचेको थियो अनि त्यही भएर सो बुढोसँग कुरा गरेको भिडियो नहाला भनिरहेको छन् होइन अब त्यही पनि हेरौँ के कस्तो हुन्छ होइन पछि यसो कल गर्छु के अरे हाल भन्यो भने हालिदिउँला नि त के छ र अनि क्या तनाव भयो के ऊ पछाडिएर हान्दियो नि त अनि मलाई नि थोरै मैले नि झाप रोकेँ कि जस्तो लाग्यो एक्सिडेन्ट परे पनि त्यस्तो ठुलो केही क्षति भएन जस्तो लाग्यो पछि चाहिँ अनि ओके ठिकै छ नि त भनेर म मिलेँ अब एयरपोर्ट हिँडेको थिएँ ढिलो भयो तनाव भयो होइन जे ब्रोसँग चाहिँ त्यो ठाउँमा भेट भएर होला हल्का तत्तरमा म बोलेको म पनि त्यसको लागि सरी मागिसकेको थियो अनि म एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ आज चाहिँ म यो ट्राफिक दाजुहरूसँग चाहिँ चित्त बुझेन होइन किन भन्दाखेरि चाहिँ म जब अफिसमा गएँ नि तब चाहिँ क्यामेरा अफर भन्न लाग्यो अनि प्लस के भयो भन्दाखेरि चाहिँ भ्लग गर्छस् होला के अरे बटारिस बटारिस होला के अरे उहिले हानिस होला रफ चलाइस होला भनेर त्यो हुन्छ नि मेरो प्रोफेसनमै दाग हानिदिनु भयो क्या दाजुहरूले होइन अनि म सिधै भन्दै दाजु भ्लगको ठाउँ छुट्टै छ यो अहिले एक्सिडेन्ट भएको ठाउँ छुट्टै छ हजुरले दुइटालाई एकै ठाउँ नजोड्नु न भनेर भन्दै होइन अनि उहाँ त्यसपछि कुरा डाउन भयो नत्र चाहिँ ए भ्लग गर्ने ऊ गर्ने चुरीफुरी देखाउने उहिले हान्ने ए रफ टप हान्ने सुताउने टणी हान्ने झिकझाक हान्न खोजिस होला के अरे भन्ने दोष आइसकेको थियो क्या ममा होइन अनि मैले त्यो भनेपछि चाहिँ दाजुहरू कुरा आउनु भएन होइन तर पनि ट्राफिक दाजुहरूसँग आजसम्म भेट्दाखेरि चाहिँ मलाई सबै दाजुहरू चाहिँ ठिक लागेको थियो होइन आज त्यो अफिसमा गएको चाहिँ जब आफूलाई पढ्छ नि तब चाहिँ दाजुहरू सबै सेल्फिस हुने रहेछन् होइन सायद होला पनि तर पनि ट्राफिकसँग चाहिँ बोल्न चाहिँ नडराउनु होला होइन पायो भने हेपिहाल्छ मलाई नि हेप्न खोजिरहेको थियो कि भ्लग गर्ने ऊ गर्ने चुरीफुर देखाउने भ्युज कमाउने थम्बेल हाल्ने यताउता भनिरहेको थियो होइन अनि मलाई नि चित्त दुखो क्या लास्टमा अनि प्रोफेसनसँग किन दाज्नु पऱ्यो र दाजु अहिले यहाँ एक्सिडेन्टको कुरा चलिरहेछ हजुर मेरो प्रोफेसनमै किन जानु पऱ्यो र भनेर भन्दै होइन अनि त्यसपछि चाहिँ बोलेन त दाजु चाहिँ सो ट्राफिकहरूमा चाहिँ ट्रस्ट नगर्नु होला है त अब चाहिँ मैले आजसम्म चाहिँ होइन सबै दाजुहरू राम्रो तरिकाले रिस्पोन्स पाएको थिएँ कि जब मलाई पऱ्यो नि त तब चाहिँ मैले कस्तो रिस्पोन्स पाएँ भन्ने कुरा चाहिँ भर बुझेँ सो म मेरो ग्यारेजमा आइसकेँ अब दाजुसँग यसो गफ गर्नु पऱ्यो के गर्नुपर्छ भनेर क्या तनाव भयो क्या है चाहिँ त्यो दाजुसँग हल्का तत्तर म पनि भयो यार मेरो चाहिँ फर्स्ट टाइम ए साउजी मैले सोचेको भन्दा प्राइस चाहिँ अलिक महँगै पऱ्यो होइन अब टेकुतिर जान चाहिँ मलाई अलिक टाइम छैन क्या फेरि अनि जाँदाखेरि 100-200 पेट्रोल सकिन्छ आउँदाखेरि 100-200 पेट्रोल सकिन्छ 500 जति त्यत्तिकै सकिन्छ नि त अनि ओएमजी बाटो बन्द रहेछ सोचेको भन्दा महँगै पऱ्यो के गर्ने होइन अब मैले चाहेर नि ठोकिएको होइन ब्रोले चाहेर नि ठोकिएको होइन होला केही छैन सो भिडियो के कस्तो लागेछ कमेन्ट गर्नु होला पक्कै पनि राम्रो त लागेन होला होइन त्यस्तो भएपछि चाहिँ त्यही पनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सपोर्ट गर्नु होला माया गर्नु होला किप लभिङ है त गाइज बाई बाई